रेडी सेडी गो, जय शक्ति मिलोस। हेलो एवरीवन, वेलकम टू हाई मिलन ब्लग। आज चाहिँ हामी यहाँ पशुपतिमा आएका छौँ। यहाँ गौशाला मेरो एउटा काम थियो मामाको, अनि त्यही बेला पशुपतिमा नै यसो छिरेको हामी। हामी यता पशुपतितिर घुम्छौँ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडितिर खोला, एकदम खोलाहरू छ। यहाँ आगोमा जलाइरहेको छ मान्छेहरू एकदम। मामा यहाँनिर हुनुहुन्छ, यहाँनिर उस छ राम प्रताप सिंह तामाङ हो। यतापट्टि यस्तो छ, पछाडि पनि यस्तो छ। अब यही हो, हामी यता त घुम्छौँ। अझै हेर्नु होला तपाईँहरू, हामी कता कता जान्छौँ आज, हेर्दै जानु होला। अब तपाईँहरूले एउटा खतरनाक कुरा देख्नुहुनेछ। यहाँ अगाडि चाहिँ एउटा खतरनाक साँढेहरू रहेछ, टन्नै खतरनाक गोरुहरू एकदम साँढेहरू रहेछ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा इन्ट्रेस्टिङ कुरा। यहाँ अगाडि चाहिँ एउटा ठुलो साँढे रहेछ झ्याङ्नेर। यो साँढे चाहिँ एकदम झ्याङ्गो छ, भयानक साँढे रहेछ एकदम। यसले चाहिँ मान्छेलाई भेट्यो भने मार्छ होला। देख्न सक्नुहुन्छ अगाडि चाहिँ एकदम ठुलो डेन्जरस साँढे रहेछ, पराइरहेको छ एकदम। यसले चाहिँ मान्छेलाई भेट्यो भने भ्याटै मारिदिन्छ। यहाँ मामाहरू चाहिँ यहाँ बसेर बसिरहनु भएको छ। ए मामा, यता हेर्नु ऊ, अरे बाफ रे बाफ, साँढे डेन्जर करा। अरे बाफ रे बाफ, अरे बाफ रे, किन हो यो एकदम कराइरहेको छ, डेन्जर पारा, डरलाग्दो तालले। यहाँ सबैजना तर्सिरहेको छ, यहाँ सबैजना यहाँ तर्सिरहेको छ, सबैजना तर्सिरहेको छ एकदम, भाइहरू सबै। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, हिँड्दा हिँड्दा यहाँ चाहिँ पानी पर्न थालेको छ एकदम। हामी यताउता हिँड्दा जहिले पानी पर्छ है मामा? हजुर, हामी यताउता हिँड्दा जहिले पानी पर्छ, जहिले। किन होला मामा र म, हामी सबैजना यताउता जब घुम्न जान्छौँ नि तब पानी पर्छ है। यो ठाउँको यहाँको सिमे भूमिले चाहिँ अलिकति हामीलाई साथ दिएन, किन हो त्यही त। र मामा भनिदिनुहोस्, हामी जहिले यताउता हिँड्दा पानी पर्छ? हजुर, हरेक ठाउँमा हामीलाई चाहिँ हो, जहिले कष्ट दिइरहेछ यहाँको भगवान्को दर्शन गर्न चाहिँ अलिकति केही मौसम सुधार आएको भएदेखि हामी हो केही समयलाई रमाइलो गर्न सक्थ्यौँ होला हो, तर धेरै भगवान्ले ठगिदिनु भयो। त्यही अब तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को एउटा दामी कुरा, खतरनाक। यहाँ अगाडि चाहिँ छ एउटा खतरनाक मन्दिर, बाबा शिवको एउटा। यहाँ त्रिशूल पनि छ एउटा, बाबा छ मन्दिरको शिवहरू। तपाईँहरूले देख्नुभयो यहाँ एउटा खतरनाक कुरा, बाँदर आयो क्या हो। अब यहाँ चाहिँ सिमसिम पानी परिरहेको छ, हिँड्दा हिँड्दा होइन मामा? हजुर, यहाँ चाहिँ सिमसिम पानी परिरहेको छ। अब यस्तै हो, पशुपतितिर आयो, दर्शन गऱ्यो, यताउता मन्दिरहरू हेऱ्यो के कस्तो छ। अब आजको भ्लग चाहिँ यति नै हुन्छ, मामा यहाँ हुनुहुन्छ र मामा, अब भ्लगलाई यति नै हो भनिदिनु पऱ्यो आजलाई। मिलन भन्जको ब्लगलाई राम्रो हेरिदिनु होला साथी हो, सेयर गरिदिनु होला सबैले। यहाँ पशुपतिनाथ मन्दिरमा आएको थिएँ, हामीलाई अलिकति मौसमले पनि साथ दिनु भएन। अलिकति पुरानो टाइपको मन्दिरतिर हामी घुम्दैछौँ। मेरो घर चाहिँ शङ्खुवा सभा महाकाल गाउँपालिका वार्ड नम्बर 4 हो। मैले बुझ्दाखेरि यो ठाउँको मान्छेहरू अलिकति सिधा टाइपको मान्छेहरूलाई चाहिँ फसाउने झुकाउने खालको भेटाए धेरै जसो। अलिकति इमान्दार मान्छेहरू चाहिँ हाम्रो नेपालमा काठमाडौँभित्र भेट्नु सकिया छैन आजसम्म। मलाई यो दुःख लाग्छ, अलिकति भगवान्ले पनि साथ दिनु होला। धन्यवाद, म यति मात्रै भन्न चाहन्छु है त भाइ। ल, तपाईँहरूले सुनिहाल्नु भयो अब मामाको कुरा, यस्तै हो।
अब आजलाई फाइरे पनि हिन्नु भएको छ अगाडि आजलाई हाम्रो ब्लग यही टुङ्गिन्छ आज एकदम दिन पनि खराब खराब भइरहेछ ल हेर्दै जानु होला तपाईँहरू अब ल अब हेर्दै जानु होला तपाईँहरू आजलाई यति नै हो रेडी सेडी गो जय शक्ति मिलोस्।